सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा है। ल यो चाहिँ हाम्रो अब नेपाल सरकारसम्म पुग्नु पर्यो है। अब 24 घण्टामा लाइसेन्स निस्किन्छ भनेको लगभग मैले अहिलेसम्म गरेको लगभग 6 वर्ष भइसक्यो। अहिलेसम्म मेरो लाइसेन्स पनि आएको छैन हैन। अहिले अब अस्तिको कुरा सुनेर 24 घण्टामा हुन्छ भनेर आएको। अहिले बसेको म लगभग तपाईको 1.5-2 घण्टा भइसक्यो, पालो पनि आएको छैन। यो सिस्टमलाई कसरी चेन्ज गर्नुपर्ने हो, यो सबैले यसलाई चाहिँ ध्यान दिनु पर्यो। ल हाम्रो सुनसरी यातायातको व्यवस्था चाहिँ यस्तो छ है। अहिलेसम्म पनि केही साम्य हुन सकेको छैन। जहिले पनि हामी आएर 2 घण्टा 3 घण्टा लाइनमै बस्नुपर्ने अवस्था छ। अब यसलाई चाहिँ हामीले कसरी साम्य पार्न सकिन्छ, कसरी निर्मूल गर्न सकिन्छ, त्यो अब नेपाल सरकारले ध्यान दिने कि यातायात व्यवस्थाले गर्छ कि हैन। अझै पनि हाम्रो यहाँनिर यातायात व्यवस्थापनमा चाहिँ अझै पनि यस्तो भिडभाड छ, अझै पनि पुरै व्यवस्थित हुन सकिरहेको छैन हैन। अब यसको जवाब चाहिँ कसले दिने हो।